हेलो गाइज, स्वागत छ सबैजनालाई आजको एपिसोड नम्बर 3 मा। एन्ड आजको भिडियोमा म तपाईहरुलाई यो क्याटलग डिजाइन गर्न सिकाउँछु, जुन एकदमै इम्पोर्टेन्ट छ र यो मैले क्लासमा पनि भनेको थिएँ र फेरि म यसलाई एक्चुअली रिपिट गर्नेछु हजुरहरुको लागि। एन्ड क्याटलग हो यो है त। हेर यो ब्राउजर जस्तो छ हैन, 3 फोल्ड, बट यसलाई चाहिँ हामीले क्याटलग भन्नुपर्छ। र क्याटलग र ब्राउजर्समा हाम्रो के फरक हुन्छ भन्दा तपाईको ब्राउजरमा कम्पनीको बारेमा हुन्छ, यानी कि कम्पनीको इन्फर्मेसन एन्ड उसको सर्भिसेसहरु, अब्जेक्टिभ्स, उसको एम्सहरु के कस्तो छ त्यो कुराहरु मेन्सन गर्छ भने अब तपाईको क्याटलगमा चाहिँ प्रोडक्टको बारेमा हाइलाइट हुन्छ अथवा चाहिँ कुन टाइपको प्रोडक्ट हो त्यसको अब तपाईको डिटेल्सहरु दिएको हुन्छ क्याटलगमा। सो क्याटलग र ब्राउजर्समा डिफरेन्स हुन्छ, बट दुईटैलाई हामीले म्यागजिन, ब्राउजर अथवा चाहिँ पम्पलेट अथवा चाहिँ दुवै यसरी हामीले 3 फोल्डमा पनि बनाउन मिल्छ है त। आजको भिडियोमा म तपाईलाई पहिला इनसाइड र आउटसाइड यो दुईटा पार्ट छ। सो यसको साइज अहिले मैले स्केल लिएको छैन, त्यसैले म A4 साइजमा यसलाई डिजाइन गरेर देखाउँछु। एन्ड यसको पहिला म आउटसाइडको पार्ट गराउँछु, यो देख्न सक्नुहुन्छ, यो आउटसाइडको पार्ट गराउँछु र त्यसपछि फेरि म यसको इनसाइडको पार्ट गराउँछु है। अब भिडियो थोरै अलिकता लामो हुन सक्छ, बट दुईटैलाई म गरेर देखाउँछु है त, अगाडि र पछाडिको। ल, सबभन्दा पहिला हामीले आउटसाइडको बनाउँछौँ एन्ड यसपछि फेरि यो रिडिजाइन गरिसकेपछि यसलाई म डिफ्रेन्ट कन्सेप्टमा यही प्रोडक्टहरुलाई राखेर पनि गराउँछु है त। सो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सो यति भन्दै आजको भिडियोलाई सुरु गरौँ। यो क्याटलग डिजाइनको लागि म इलिस्ट्रेटर युज गर्छु एन्ड यसमा हेर्ने भने हाम्रो यो इन्टरफेसमा मैले एउटा साइज लेख्छु, प्रिन्टमा गएर यहाँनिर A4 साइज। मैले यसमा 2021 भर्जन युज गरेको छु एन्ड यसको डाउनलोड अथवा चाहिँ तपाईले यो सफ्टवेयर इन्स्टल गर्न खोज्नु भएको छ भने मेरो च्यानलमा अलरेडी यो भिडियो बनाइदिसकेको छु। सो त्यहाँ गएर पनि तपाईले हेरेर यो सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ है त। त्यसपछि गएर मैले यहाँनिर नाम दिए। अब यसमा यो टाइन्डीको रहेछ है, यो टाइन्डी क्याटलग हो। सो म यसलाई चेन्ज गरेर म्यान्डी राखिदिन्छु है, अब सायद कपिराइट नआओस् भनेर। एन्ड जहाँ जहाँ अब टाइन्डी लेखेको छ म त्यसलाई चाहिँ म्यान्डी भनेर लेखिदिन्छु, बाँकी अरू सबै चाहिँ हाम्रो लगभग सेम नै हुन्छ है त। ल, मैले यहाँ गएर फाइल दिएँ म्यान्डी क्याटलग। त्यसपछि मैले A4 भनेको थिएँ, यहाँ एक्चुअली सेन्टिमिटरमा चेक गरौँ। सो 21 विथ एन्ड 29.7 सेन्टिमिटर हाम्रो हाइट हुन्छ। र ओरिएन्टेसन मैले यसमा ल्यान्डस्केपमा गर्छु किनकि 3 फोल्ड गराउनु छ, त्यसकारण म यसलाई ल्यान्डस्केपमा गर्छु। आर्टबोर्ड अहिलेलाई एउटै राखौँ किनकि अहिले मलाई त्यो हाम्रो मार्जिन अथवा चाहिँ हाम्रो गाइडहरु चाहिँ छुट्याउनु पर्छ, त्यसकारण मैले अहिले आर्टबोर्डलाई एउटै लिएँ। अब ब्लेडको पनि म तपाईलाई पछि यसलाई निकालेर देखाउँछु। अहिले जस्ट र्यान्डमली CMYK राखेर 300 रेजोल्युसनमा राखेर म यसलाई फाइललाई क्रिएट गर्छु है त। ल, अब हाम्रो देख्न सक्नुहुन्छ हाम्रो आर्टबोर्ड आइसकेको छ A4 साइजको र Ctrl+R प्रेस गरेर म यसमा रुलर एड गर्छु। ल, अब त्यसको लागि सबभन्दा पहिलो हाम्रो काम हुन्छ यसमा यसलाई चाहिँ डिफ्रेन्सिएट गर्ने मार्जिनको थ्रु हैन, अथवा चाहिँ हाम्रो गाइडको थ्रु। यानी कि अब हाम्रो यहाँ 3 फोल्ड छ हैन, 3 फोल्ड छ। अब यसको टेक्निकहरु चाहिँ भन्नु पर्दाखेरि सबैमा फरक हुन्छ, तर म यसलाई चाहिँ मेरो टेक्निकले हजुरहरुलाई गाइड गर्छु। सो त्यसको लागि हामीले यसलाई यहाँबाट एउटा रेक्टेंगल लिएँ, मैले यसमा स्ट्रोक मात्रै राखेर यसरी एउटा रेक्टेंगल ड्रा गर्छु। एन्ड त्यो रेक्टेंगललाई मैले सिलेक्सन टुलले यसरी कपी गरेँ, Ctrl+D ले डुप्लिकेट। देख्न सक्नुहुन्छ यो अब यो बराबर साइजको यहाँनिर हाम्रो शेप्स आएको छ। म तीनटैलाई सिलेक्ट गरेँ एन्ड यहाँबाट लास्टसम्म लैजान्छु यसरी। अब यो हेर्ने भने 3टा पार्ट एकदम एक्ज्याक्टली बराबर आएको छ। अब म यसमा रुलर एड गर्छु है, ठ्याक्क यहाँदेखि यहाँसम्म गएको। स्न्याप चाहिँ हाम्रो अन हुनु पर्यो, यदि यो अन भएन भने चाहिँ हाम्रो चक्किँदैन। यानी कि हाम्रो रुलर चाहिँ हाम्रो ठ्याक्क हाम्रो गाइड चाहिँ ठ्याक्क सेपसँग टाँसिँदैन, त्यही भएर चाहिँ हामीले स्न्याप अन गर्नुपर्छ। ल, यो भयो। अब यसपछि म तीनटैलाई सिलेक्ट गरेर डिलिट गरिदिन्छु एन्ड फेरि एक फेरा सेप बनाउँछु, ठ्याक्क एउटा इन्टरसेक्टदेखि लिएर अर्को इन्टरसेक्टसम्म यसरी ड्र्याग गर्ने। अब यसपछि म यसमा एउटा ब्लिड राख्छु, एउटा चाहिँ मार्जिन राख्छु। सो ब्लिडको लागि म यही सेपलाई लिएर अब्जेक्टमा जाने अनि पाथमा गएर यहाँनिर चाहिँ हाम्रो
अफसेट पाथमा क्लिक गर्ने बित्तिकै हाम्रो यसरी एउटा एक्स्ट्रा सेप बनेर आउँछ है त। एन्ड यहाँबाट मैले 0.5 राखिदिन्छु सेन्टिमिटर। एकचोटि प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, यहाँसम्म आछ। एन्ड ओके गरिदिने, ठिक छ। फेरि यसलाई राइट क्लिक गरेर मेक गाइड। यो हाम्रो गाइड आयो, यो हाम्रो ब्लिड हो है। अब बेसिकली ब्लिड भनेको के हो त भन्दा तपाईँको जस्तै मैले एउटा यहाँनिर यो एउटा सेप बनाएँ एन्ड पछाडिकोलाई एकछिन हाइड गरिदिउँ Ctrl 3 ले। अनि यसलाई थोरै नजिक इनकेस कहिलेकाहीँ के हुन्छ हाम्रो यसरी ड्र गर्छौँ होइन, ड्र गर्दाखेरि चाहिँ हाम्रो थोरै चाहिँ आउटवर्डभन्दा अलिक तलसम्म आइदिएको हुन्छ कि, अनि जुम आउट गरेर हेर्दाखेरि हामीलाई देखिँदैन होइन, त्यो देखिँदैन। बट जब हामीले यो ब्राउजरलाई प्रिन्ट भएर आउँदाखेरि देख्छौँ हाम्रो यहाँनिर छेउछेउमा चाहिँ एउटा मिस्टेक हुन्छ क्या, यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो यसरी छेउमा चाहिँ सानो मिस्टेक देखिन्छ। त्यो मिस्टेक देखिनुको कारण यसैले गर्दा हुन्छ कि जब हामीले आउटवर्डभन्दा अलिकति सानो लेख्छौँ हामीलाई टाढाबाट चाहिँ देखिँदैन कि त्यो हामीले चाहिँ त्यहाँ मिस्टेक गरेछौँ भनेर। जब हाम्रो यहाँनिर हाम्रो कटिङ भएर आउँछ त्यो बेला चाहिँ हाम्रो मिस्टेक देखिन्छ क्या। त्यो मिस्टेक नहोस् भन्नको लागि चाहिँ हामीले ब्लेड राख्ने गर्छौँ र सेप्सलाई पनि हामीले यो बाहिरको ब्लेडदेखि नै बनाउने गर्छौँ है। त्यही भएर चाहिँ हामीले ब्लेड राख्ने गर्छौँ। त्यसपछि फेरि म Ctrl Alt 3 ले अनहाइड गर्छु एन्ड फेरि अब्जेक्टमा गएर पाथ एन्ड अफसेट पाथमा जान्छु। सिलेक्ट भएन, सिलेक्ट गरौँ अब्जेक्ट पाथ एन्ड अफसेट पाथ। त्यसपछि म यसलाई -0.5 मा झार्छु, ठ्याक्क -0.5 एन्ड ओके गरिदिने। त्यसपछि यसलाई पनि राइट क्लिक गरेर मेक गाइड है त। ल यो हाम्रो ब्लेड पनि बन्यो एन्ड मार्जिन पनि बनेको छ। अब यसपछि हामीले यो दुईटामा पनि मार्जिन राख्नुपर्छ। किनकि टेक्स्टको लागि जब हाम्रो यो क्याटलग अथवा ब्राउजर नभनौँ क्याटलग भनौँ, जब हाम्रो यो 3-fold क्याटलग यसरी फोल्ड हुन्छ, फोल्ड हुँदाखेरि चाहिँ हाम्रो यो जुन हाम्रो टेक्स्ट छ यो काटिने चान्सेस हुन्छ कि, एन्ड काटियो भने चाहिँ हाम्रो डिजाइन राम्रो देखिँदैन होइन। एन्ड त्यसपछि त्यसैको लागि चाहिँ हामीले थोरै चाहिँ हामीले यहाँनिर ग्यापिङ राख्नुपर्छ। जस्तै कि यहाँनिर तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ, म तपाईँलाई नजिकबाट देखाउँछु। हो यहाँनिर चाहिँ जुन यसको तपाईँले ग्यापिङ देख्नु भएको छ हो यो वाला हो, यसैको लागि चाहिँ हामीले यहाँनिर राख्नुपर्छ है मार्जिन। त्यसको लागि मैले यहाँनिर ठ्याक्कै यसरी रेक्टेङ्गलले एउटा सेप बनाएँ एन्ड यसको साइज ठ्याक्कै 1 सेन्टिमिटर रहेछ। सो यसलाई म साइड गरेर ठ्याक्कै यसको बिचमा राखिदिन्छु। ल यो भयो। एन्ड फेरि यसैलाई कपी गरेर म यता पनि लैजान्छु। ल यो आयो, यता हाम्रो अलरेडी छ, गर्न परेन। एन्ड यसलाई सिलेक्ट गरेर म यहाँबाट यसरी गाइड राखिदिन्छु। सिलेक्ट गरौँ, फेरि यहाँदेखि गाइड गरौँ, यो भयो। यता पनि जाउँ, फेरि सिलेक्ट गर्ने, यहाँबाट ठ्याक्कै ड्र्याग गर्ने, यहाँबाट फेरि एकचोटि ड्र्याग गर्ने। ल यो हाम्रो भयो। दुईवटालाई सिलेक्ट गरौँ एन्ड यहाँबाट डिलिट। ल अब देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ पुरै एउटा कम्प्लिट ब्लेड पनि छ अनि मार्जिन पनि छ है त। ल अब फेरि अब यो त हाम्रो एक साइडको मात्रै भयो, हामीलाई दुई साइडको गराउनु छ, त्यही भएर म यसलाई आर्टबोर्डले डुप्लिकेट गर्छु। आर्टबोर्डमा टुलमा जाने एन्ड हेरौँ पहिला यसको गाइड अनलक छ कि छैन। यी लक रहेछ, यसलाई अनलक गरौँ ताकि हाम्रो गाइड पनि कपी भएर तल आइदियोस्। एन्ड म आर्टबोर्डमा जान्छु, फेरि यसैलाई अल्टले कपी गरेर ठ्याक्क तल ल्याइदियो। अल्ट र सिफ्ट पनि च्यापामै सिधा हुन्छ, त्यही भएर ल ठ्याक्क यो भयो। ओके यसपछि म यसलाई माथिपट्टि छुट्याइदिन्छु आउटसाइड। म यसमा पप इन फन्ट युज गर्छु, आउटसाइड एन्ड तल गएर इनसाइड। अब फन्टको क्याटेगोरीको कुरा गर्ने हो भने मैले यसमा sans serif युज गरेको छु। ल अब यसपछि हामीले यो क्याटलग हेर्दाखेरि सबभन्दा पहिला मैले यताको साइडको बनाउँछु, जुन हाम्रो यो फ्रन्ट साइड हो फर्स्टको है त। सो यसैलाई म फेरि डिजाइन गर्छु है। ल मैले अघि नै भनेको थिएँ, अब टाइन्डीलाई मैले डिफ्रेन्ट तरिकाले लेख्छु, मेन्डी भनेको थिएँ। ल म यसलाई यहाँदेखि एउटा सेप बनाऊ। मैले अघि नै भनेको थिएँ ब्लेडबाट यसरी बाहिरदेखि चाहिँ लिनु होला हाम्रो कुनै पनि सेप। एन्ड यसमा म कलर चुज गर्छु है त। त्यसको लागि यता राखौँ एन्ड यसको कलरको लागि मैले एउटा मार्केट टुलले यसरी रेक्टेङ्गल लिगौँ एन्ड
कपी गरौँ दुईटालाई यसरी कपी गर्ने एउटा हुन्छ हाम्रो ब्ल्याक कलर एउटा हुन्छ हाम्रो फुल्ली व्हाइट एन्ड एउटा हुन्छ हाम्रो ग्रीन मैले यसमा चाहिँ र्यान्डमली दिन्छु अहिलेको लागि 75 70 by 100 हेरौँ त 70 by 100 80 80 ठिक छ ल 80 by 100 लिगौँ एउटा यो कलर एन्ड अर्को थोरै ग्रीन यो ठिक छ 70 100 थोरै माथि थोरै तल ओके यो कलर लिगौँ है त ल अब यसले यो रेक्टेंगललाई सिलेक्ट गरेँ आई ड्रपरले यता क्लिक गर्ने ल यसलाई कन्ट्रोल 2 ले लक एन्ड अब यसमा म माथिपट्टि एउटा सेप बनाउँछु यो सेप तपाईको अलाइनमेन्टको लागि हो इन केस अब मलाई तलपट्टि अलाइनमेन्ट गर्न पर्यो टेक्स्टहरुलाई अथवा कुनै सेप्सलाई भने यसले हेल्प गर्छ भनेर यसको त्यति युज छैन है जस्ट मैले मेरो कामलाई सजिलो हुन्छ भन्नको लागि हो ल अब सबभन्दा पहिले यसमा टेक्स्ट लेखौँ मेन्डी एन्ड यसलाई पनि पपिन्स यहाँबाट बोल्ड गरिदिउँ एन्ड यसको साइजलाई ठुलो गरिदिन्छु मैले कुनै ठाउँमा सर्टकट की बढी युज गरेको छु सो त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला जस्तै कि मैले कलर कपी गर्ने बेला आई ड्रपरले सिलेक्ट गरेको छु जस्तै कि आई प्रेस गर्ने अनि आई ड्रपरमा जान्छ अनि यो जुन कलर आफूलाई चाहिएको छ त्यो कलर यसरी सिलेक्ट गर्न मिल्छ है त ठ्याक्कै जस्तै मलाई मेन्डीलाई ब्ल्याक चाहिएको छ सिलेक्ट गर्ने आई प्रेस गर्ने आई ड्रपरमा गयो यो कलर चाहिएको छ क्लिक गरिदिने यो ब्ल्याक आयो है बट मलाई व्हाइट चाहिएको छ म व्हाइट कलर राखेर गर्छु त्यसपछि फेरि यसैलाई कपी गरौँ तल लैजाउँ यतिको ग्यापिङमा एन्ड यसमा लेख्दिउँ स्मार्ट क्याप्स लक अन स्मार्ट आइपी सल्युसन एन्ड यसलाई म यहाँबाट सानो गर्छु र यसलाई राइट अलाइन गरिदिने अनि फेरि यसलाई यहाँबाट यसरी यो गाइडसँग अट्याच गरिदिउँ र यसको ग्यापिङलाई पनि थोरै मैले यहाँबाट सानो गर्छु ल यो ठिक छ फेरि कपी गरौँ एन्ड यसमा म लिडिङ इन टेक्नोलोजी र यसलाई पनि यहाँबाट फेरि सानो गरिदिउँ त्यो ठिक छ अनि त्यसपछि फेरि यसलाई कपी गरौँ एन्ड यहाँ गएर रेगुलर फन्ट राख्छु र यसको साइजलाई पनि थोरै सानो गरेर यसमा टेक्स्ट एड गर्छु सुपर है सुपर स्ट्रेट एन्ड कलर मेकर पर्छ यसमा फोटोसपमा जस्तो र्यान्डमली हुँदैन थोरै ठुलो गरिदिउँ यो ठिक छ अब यसपछि यसको माथिपट्टि मैले एउटा यहाँदेखि यहाँसम्म एउटा स्ट्रेट लाइन लेख्छु एन्ड यसमा स्ट्रोक दिउँ व्हाइट कलरको र यसमा इफेक्ट दिनको लागि म स्ट्रोकमा गएर यहाँनिर युनिफर्ममा यो दिन्छु यसको नाम के हो विथ प्रोफाइल 4 भन्ने इफेक्ट है र यसलाई अपोजिट साइड गराउनु पर्यो त्यही भएर म यसलाई यहाँबाट फ्लिप गरिदिन्छु है त ल यो भयो इफ यसलाई थोरै अगाडि ल्याउनु छ भने पनि डाइरेक्ट सिलेक्सनले सिलेक्ट गरेर यसलाई यहाँसम्म ल्याइदिउँ ल यो हाम्रो भयो एन्ड यसलाई थोरै तल गरिदिउँ ल त्यसपछि अब यहाँनिर सानो सेप्सहरू बनेको छ सो त्यसलाई पनि म बनाउँछु इलिप्स लिगाउँ क्लिक गरेर ड्र्याग शिफ्ट एक्स गर्ने एन्ड यसैलाई फेरि यसको स्ट्रोक थोरै कम गर्छु म कन्ट्रोल सी कन्ट्रोल एफ शिफ्ट र अल्ट प्रेस गरेर ठुलो गर्ने एउटा मार्की टुल रेक्टेंगल टुल लिगाउँ एन्ड यसरी एउटा सेप्स बनाऊ एन्ड दुईटालाई सिलेक्ट गरेर यहाँबाट अलाइन गर्ने त्यसपछि सेप बिल्डरमा जाने एन्ड बाहिरकोलाई चाहिँ माइनस गरिदिउँ यसलाई पनि माइनस एन्ड यसलाई पनि माइनस र बिचकोलाई पनि माइनस यसलाई पनि माइनस
यसलाई पनि सरी यसलाई माइनस गरौँ यसलाई माइनस यहाँबाट पनि माइनस यसलाई पनि माइनस गरिदिउँ एन्ड यता नि यो माइनस र यतापट्टि ड्र्याग गरिदिन्छौँ यसरी कन्ट्रोल जेड पहिला यसलाई चाहिँ हटाउँ माइनस गरौँ यता पनि माइनस र यो पनि माइनस यता पनि यसरी माइनस गरिदिने है त अब यसपछि फेरि दुईटालाई सेलेक्ट गरेर स्ट्रोकमा जाने एन्ड यहाँ गएर चाहिँ क्याप्सलाई राउन्ड गरिदिने यसरी है त यो भयो सबैलाई सिलेक्ट कन्ट्रोल जीले ग्रुप एन्ड यसैलाई फेरि कपी गरौँ र कन्ट्रोल डीले मल्टिपल टाइम्स यसलाई कपी गर्ने सबैलाई सिलेक्ट गरेर यहाँबाट कुनामा यसरी अट्याच गरिदिउँ ल थोरै माथि गरौँ सरी थोरै तल गरिदिउँ ल यो भयो अब यसपछि म यसमा टेक्स्टहरू एड गर्छु लाइक यसैलाई लिगौँ एन्ड सेन्टर अलाइन गरिदिउँ यता ल्याउँ एन्ड अल्ट गरेर एआई र यसैलाई म फेरि उठाएर ठ्याक्क यसको सेन्टर है यहाँनिर अगेन कपी गरेर यहाँनिर यसको सेन्टर एन्ड कन्ट्रोल डी र डबल क्लिक गरेर ब्लक चेन त्यसपछि अर्को छ हाम्रो यहाँ क्लाउड त्यस्तै गरी अर्को डाटा एन्ड त्यस्तै गरी अर्को इकोलोजी एन्ड सबैको टेक्स्ट अलिक ठुलो रहेछ सो यसलाई थोरै सानो गरेर म फेरि अलाइन गर्छु छुट्टा गरे नि हुन्छ सिलेक्ट गर्ने शिफ्टसँग सिलेक्ट अल्टसँग यसलाई सिलेक्ट अनि यहाँबाट सेन्टर अलाइन क्लिक शिफ्टसँग सिलेक्ट अल्टसँग फेरि अगेन सिलेक्ट गर्ने यहाँबाट अलाइन गरिदिने फेरि क्लिक शिफ्टसँग क्लिक अल्टसँग यसरी सिलेक्ट गर्ने अनि यहाँबाट अलाइन गरिदिने यसलाई पनि सेम त्यही गरौँ है त ल यो भयो एन्ड यसपछि हाम्रो लास्ट छ किनकि आजको भिडियो चाहिँ अलिकता लामो नै हुन्छ त्यही भएर चाहिँ म यसको पार्टमा डिभाइड गर्नेछु एन्ड थोरै माथिले यहाँ बिचमा ल्याएर थोरै तल यहाँनिर चाहिँ यसमा माइनस ए क्यापिटल ए छ एन्ड यसमा पनि बी यसमा पनि सी यसमा पनि डी गरिदिउँ एन्ड यसमा पनि ए ल भयो ल आजलाई यति नै आई होप हजुरहरूले केही स्टार्टिङको पार्ट चाहिँ बुझ्नुभयो होला एन्ड यसमा चाहिँ मैले सेप बिल्डरहरू भयो त्यस्तै गरी यसमा स्ट्रोकको चाहिँ राउन्ड क्याप गर्ने त्यो कुरा चाहिँ यसमा एड भएको छ एन्ड सँगसँगै गर्दै जाँदाखेरि हाम्रो नयाँ टुल्सहरू पनि यसमा एड हुन्छ र त्यस्तै गरी यसमा सायद पेन टुल युज हुनसक्छ ग्रेडियन्ट पनि युज हुनसक्छ एन्ड यो हामीले यो सिल पनि हामीले यो बनाउन सक्छौँ है यो सिल पनि हामीले बनाउन सिक्ने हो सो आजको लागि यति नै फेरि यसको पार्ट म ल्याउने छु छिटै एन्ड भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथ तबसम्मलाई बाइ